हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँहरूलाई धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। र आज मैले यहाँहरूमा आलु पकौडाको रेसिपी सेयर गर्न गइरहेको छु। तपाईँ हामीले घरमै एकदमै सजिलो तरिकाले एकदमै मिठो पकौडा कसरी बनाउने भन्ने कुरा आज म यहाँहरूलाई सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै आउने बेललाई प्रेस गरेर अलमा प्रेस गरिदिनु होला। सबैभन्दा पहिले आलु पकौडा बनाउनको लागि हामीले 500 ग्राम आलुलाई सफा गरेर धोएर लिएका छौँ। आलु चाहिँ हजुरलाई कति पकौडा बनाउनु पर्ने हो आफ्नो आवश्यकता अनुसार पनि लिन सक्नुहुनेछ। र सुरुमा चाहिँ हामी यो आलुलाई अब एउटा पिलरको सहायताले छिल्न गइरहेका छौँ। यहाँ हामीले एउटा आलुलाई सफा गरेर छिलिसकेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ। यस्तै गरी बाँकी यहाँ लिएको सबै आलुलाई छिल्छौँ। र यहाँ हामीले लिएको सबै आलुलाई छिली पनि सकेका छौँ र यसलाई चाहिँ अब हामी एउटा कोरेसोको सहायताले कोर्न गइरहेका छौँ। यहाँ हामीले यसलाई कोर्नको लागि एउटा कोरेसो लिएका छौँ र यो कोरेसोमा चाहिँ विभिन्न साइजका पलहरू छन्, जसमध्ये हामी चाहिँ मिडियम साइजको पलबाट चाहिँ कोर्न गइरहेका छौँ। हामीले आलुको पकौडा बनाउँदाखेरि चाहिँ आलुलाई धेरै मसिनो गरेर पनि कोर्नुहुन्न र धेरै ठुलो पनि पार्नुहुन्न। त्यही भएकाले हामीले कोरेसोको मिडियम पलबाट चाहिँ कोरेका छौँ। हेर्नुहोस् त, यो चाहिँ ठ्याक्क भुजुरी जस्तै बनेको छ। यस्तै गरी हामी यहाँ लिएको सबै आलुलाई चाहिँ कोर्छौँ। यहाँ हामीले लिएको सबै आलुलाई कोरी पनि सकेका छौँ र यसलाई चाहिँ हामीले एउटा बलमा राखेका छौँ। अब चाहिँ हामी पकौडाको लागि चाहिने अरू सामग्रीहरू तयार गर्न गइरहेका छौँ, जसमा यहाँ हामीले थोरै हरियो धनियालाई लिएका छौँ। सुरुमा चाहिँ हामी यो हरियो धनियालाई एकदमै मसिनो गरेर काट्छौँ र यो काटिसकेको धनियालाई पनि हामी यसमा राख्छौँ। त्यस्तै गरी हामीले पकौडाको लागि 2वटा प्याजलाई लिएका छौँ र यो प्याज चाहिँ हजुरहरूले कति आलु लिनुभएको छ त्यही अनुसार राख्नुहोला। यहाँ चाहिँ हामीले 500 ग्राम आलुमा चाहिँ यो 2वटा प्याजलाई राख्न गइरहेका छौँ र यो प्याजलाई चाहिँ हामीले दैनिकी तरकारीहरूमा युज गरिने जस्तै गरी काट्छौँ। यहाँ हामीले प्याजलाई पनि काटिसकेका छौँ र यो काटेको प्याजलाई पनि हामी यसमा राख्छौँ। त्यस्तै गरी हामीले यसमा राख्नको लागि 4वटा हरियो खोर्सानी लिएका छौँ। हामीले पकौडा बनाउँदाखेरि हरियो खोर्सानी चाहिँ राख्नुपर्छ। यसले चाहिँ हाम्रो पकौडाको स्वाद एकदमै मिठो गराइदिन्छ। र खोर्सानी चाहिँ हजुरलाई पिरो कतिको मनपर्छ आफूलाई मनपर्ने जति पनि राख्न सक्नुहुनेछ। र यो काटेको खोर्सानीलाई पनि हामी यसमा राख्छौँ। त्यस्तै गरी हामीले 2 केस्रा लसुन र एउटा सानो टुक्रा अदुवालाई लिएका छौँ र यसलाई पनि हामी चप गरेर राख्नेछौँ, अथवा यसको ठाउँमा हजुरहरूले अदुवा लसुनको पेस्ट बनाएर पनि राख्न सक्नुहुनेछ। हजुरहरूले यसरी चप गर्नुभयो भने चाहिँ एकदमै मसिनो हुने गरी चप गर्नुहोला। यहाँ हामीले लसुनलाई चप गरिसकेका छौँ र यो अदुवाको चाहिँ हामी आधी मात्रै युज गर्छौँ। लसुनलाई जस्तै गरी अदुवालाई पनि हामी मसिनो गरी चप गर्छौँ। मैले हजुरहरूलाई अघि पनि भनिसकेको छु, यदि हजुरसँग चाहिँ अदुवा लसुनको पेस्ट छ भने हजुरहरूले पेस्ट बनाएर पनि राख्न सक्नुहुनेछ। र यहाँ हामीले अदुवा लसुनलाई चप गरिसकेपछि यसलाई पनि हामी यसमा राख्छौँ। यति कुरा राखिसकेपछि अब भने हामी यसमा अरू मसलाहरू राख्न गइरहेका छौँ। यहाँ हामीले यसमा राख्नको लागि बेसन लिएका छौँ, चनाको पिठो। विशेष गरी हामीलाई पकौडा बनाउनको लागि यो बेसनको चाहिँ आवश्यकता पर्छ र यो बेसन चाहिँ हामी यसमा लगभग 6 टेबल स्पुन राख्छौँ। त्यसै गरी यहाँ हामीले थोरै कर्नफ्लोर लिएका छौँ। यसको प्रयोगले चाहिँ हाम्रो पकौडा अझ क्रिस्पी हुन्छ र यसमा चाहिँ हामी 2 टेबल स्पुन कर्नफ्लोरलाई राख्छौँ। त्यसरी नै यहाँ हामीले थोरै रातो खोर्सानीको धुलोलाई लिएका छौँ। खोर्सानीको धुलो चाहिँ हजुरलाई पिरो कति मनपर्छ आफूलाई मनपर्ने जति राख्नुहोला। त्यस्तै यहाँ हामीले थोरै नुन लिएका छौँ। नुन हजुरले आफ्नो स्वादअनुसार राख्नुहोला। र यहाँ हामीले थोरै ज्वानो लिएका छौँ। यसको प्रयोगले चाहिँ हाम्रो पकौडा एकदमै मिठो र बास्नेदार हुन्छ र यो ज्वानो चाहिँ हजुरले पनि नछुटाइकन राख्नुहोला। र ज्वानो चाहिँ यसमा हामीले लगभग टेबल स्पुनको हाफ स्पुन जति राख्यौँ। त्यस्तै गरी हामीले थोरै जिरा र धनियाँको मिक्स धुलोलाई लिएका छौँ र यो जिरा धनियाँको मिक्स धुलो चाहिँ हामी लगभग टेबल स्पुनको 1 स्पुन जति राख्छौँ।
र यहाँ हामीले थोरै चाट मसला लिएका छौँ। चाट मसलाको प्रयोगले पनि हाम्रो पकौडा अझ मिठो हुन्छ। अन्यथा हजुरहरूले यो चाट मसलालाई चाहिँ पकौडा पाकिसकेपछि माथिबाट पनि टप गर्न सक्नुहुनेछ। र चाट मसला चाहिँ हामीले टेबल स्पुनको हाफ स्पुनभन्दा पनि कम राखेका छौँ। यति कुरा राखिसकेपछि अब भने हामी यसमा अन्डा राख्न गइरहेका छौँ। यो अन्डा चाहिँ बिल्कुलै अप्सनल हो। यदि हजुरहरू चाहिँ भेजिटेरियन हुनुहुन्छ भने अन्डा नराखी पनि बनाउन सक्नुहुनेछ। अन्डा राखेर बनाउँदाखेरि चाहिँ हाम्रो पकौडा क्रिस्पी हुनुको साथसाथै एकदमै सफ्ट पनि हुन्छ। र अन्डा चाहिँ हामी यसमा एउटा राख्छौँ। यति सबै कुरा राखिसकेपछि अब भने हामी यसलाई मोल्न गइरहेका छौँ। यहाँ चाहिँ हामीले यसलाई मोल्नको लागि हातमा ग्लोभ्स नलाइकन डाइरेक्ट हातले मोल्न गइरहेका छौँ। यसको लागि हामी सरी चाहन्छौँ। हामीलाई ग्लोभ्स लगाएर पकौडा बनाउनको लागि केही असहज हुने भएको कारणले गर्दा यहाँ चाहिँ हामीले ग्लोभ्स लगाएका छैनौँ। र यहाँ हामीले यसलाई मोली पनि सकेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ। यसरी मोलिसक्दाखेरि चाहिँ यो गिलो भयो भने चाहिँ हजुरहरूले यसमा हल्का बेसन थपेर केही साह्रो बनाउनु होला। आलुबाट पानी हल्का आउने भएको कारणले गर्दा चाहिँ केही गिलो हुन पनि सक्छ। र यहाँ हामीले पकौडालाई फ्राई गर्नको लागि हिट अन गरेर एउटा भाँडोमा तेल बसालेका छौँ र तेल पनि हल्का तातिसकेको छ। हामीले यसरी पकौडा फ्राई गर्दाखेरि चाहिँ तेल सुरुमा धेरै हिट हुनु हुँदैन। नर्मल हिटमा चाहिँ हामीले सुरुमा पकौडालाई राख्ने। यसरी हजुरहरूले पकौडालाई फ्राई गर्दाखेरि चाहिँ पकौडाको साइज धेरै ठुलो चाहिँ नगराउनु होला। ठुलो साइज भयो भने चाहिँ पकौडा भित्रसम्म नपाक्ने सम्भावना हुन्छ। त्यही भएकाले हजुरहरूले सानसानै गरेर राख्नु होला। र अर्को कुरा, हामीले पकौडालाई चाहिँ राख्ने बित्तिकै चलाउनु हुँदैन। यसलाई राखेको केही समयपछि यो हल्का टाइट हुन्छ। टाइट भइसकेपछि मात्रै हामीले पकौडालाई चलाउनु पर्छ। यदि हामीले पकौडालाई राख्ने बित्तिकै चलायौँ भने चाहिँ हाम्रो पकौडा फुट्छ। यदि हाम्रो एउटा मात्रै पकौडा फुट्यो भने पनि हाम्रा सबै पकौडाहरू चाहिँ बिग्रिने सम्भावना हुन्छ। त्यही भएकाले हजुरहरूले बसाल्ने भाँडोमा कति पकौडा अट्छ त्यो अनुसार राख्नु होला। धेरै पकौडा पनि एकैसाथ नराख्नु होला। साथसाथै हजुरहरूले पकौडा राखेको केही समयपछि मात्रै पकौडालाई चलाउनु होला। यहाँ हामीले भिडियोमा भने जस्तै गरी पकौडालाई फ्राई गरिसकेका छौँ र हाम्रो पकौडा पनि लगभग पाकिसकेको छ। र यसलाई चाहिँ हामीले एउटा जालीको सहायताले तारेर निकाल्छौँ। हेर्नुहोस् त, यो चाहिँ एकदमै सफ्ट पनि छ र देख्दै खाउँ खाउँ लाग्ने पनि बनेको छैन त। यस्तै गर्दै हामी अरू बाँकी पकौडालाई पनि फ्राई गर्छौँ। मैले हजुरहरूलाई अघि पनि भनिसकेको छु, यसरी पकौडा फ्राई गर्दाखेरि चाहिँ हजुरहरूले धेरै ठुल्ठुलो पिस गरेर चाहिँ फ्राई नगर्नु होला। धेरै ठुल्ठुलो हुँदाखेरि चाहिँ पकौडा भित्रसम्म नपाक्ने हुनसक्छ। त्यही भएकाले हजुरहरूले सानसानो पिस गरेर यसलाई फ्राई गर्नु होला। र यहाँ हामीले फ्राई गरिसकेको पकौडालाई एउटा प्लेटमा राख्छौँ। हेर्नुहोस् त, यो पकौडा भित्रसम्म राम्रोसँग पाकेको पनि छ र साथै यो एकदमै मिठो पनि बनेको छ। यो पकौडा चाहिँ एकदमै सफ्ट पनि बनेको छ, साथै हल्का क्रिस्पी पनि बनेको छ। यहाँ हामीले पकौडासँग खानको लागि थोरै केचपलाई लिएका छौँ, टोमेटो केचप। यसको ठाउँमा हजुरहरूले ग्रिन चटनी अथवा हजुरहरूलाई मनपर्ने कुनै अचारसँग पनि हजुरहरूले लिन सक्नुहुनेछ। यस्तै गरी हजुरहरूले पनि एकपटक घरमा आलुको पकौडा बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। आजको लागि यति नै। पुनः अर्को भिडियोमा भेटिने बाचाका साथ यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। यहाँको बाँकी पल शुभ बितोस्। जय देश, जय नेपाल।